झुक्क्याएर संविधानमा माओवादीले माग गर्दै आएको समाजवाद लेखे। त्यो समाजवाद प्राप्त गर्न संसदवादी भाषमा जाकिए। संसदवादी भाषमा जाकिएपछि विस्तारवादी शासकका चाटुकारहरूले लेखेको पुस्तकको विमोचन गर्ने क्रममा त्यही पुस्तकको प्रशंसामा समय खर्चिएर आफ्नो बहादुरी देखाउन पुगेका छन्। अनि यस्ता व्यक्तिलाई माओवादी ठानेर यो देशका पूर्व प्रशासक, पूर्व ब्युरोक्र्याट्स ठानिएका रामेश्वर खनालले माओवादको समाप्तिको परिकल्पना गर्छन्, माओवादको समाप्तिको सपना देख्छन्। माओवाद प्रचण्डबाट उहिल्यै समाप्त भइसकेको छ। रामेश्वर खनालजीले ख्याल गर्नुपर्छ। मैले हिजो पनि चर्चा गरिसकेको छु यस विषयमा कि यी सबै समस्याहरू सृजना गरेको माओवादले होइन। यो संसदवादमा विकसित भएका समस्याहरूको समाधान माओवादले मात्र गर्न सक्छ। त्यही माओवादले निर्दिष्ट गरेको बाटो हो समाजवाद। संविधानमा समेटिएको शब्द हो समाजवाद। त्यो समाजवाद भन्ने शब्द माओवादले नै सृजना गरेको शब्द हो। यो कुरो रामेश्वर खनालजीले बुझ्न जरुरी छ। जबसम्म रामेश्वर खनालजी सहकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो, माओवादीकै पुस्तक पढ्ने गर्नुहुन्थ्यो, जबसम्म प्रचण्ड पाटन ढोकाको डेरामा बस्ने गर्नुहुन्थ्यो, तबसम्म उहाँलाई पनि माओवादले नै मार्गनिर्देश गर्यो। जब माओवादी जनयुद्धले प्रचण्डलाई देशको नेता बनायो, अन्तर्राष्ट्रिय नेताको रूपमा उभ्याइदियो, त्यही माओवादलाई छोडेर उहाँ संसदवादमा पतन भइसकेपछि आज उहाँले भन्ने गर्नुहुन्छ, मलाई त आत्महत्या गरौँ जस्तो लागेर आउन थालेको छ। यो माओवादले उहाँलाई आत्महत्या गर्नतर्फ निर्दिष्ट गरेको होइन। उहाँलाई संसदवादी भाषमा जाकिएको उहाँको पतनको बाटोले उहाँलाई आत्महत्या गर्न मन लगाउँछ। यो संसदवादको चरित्र नै यस्तै हो। संसदवादले विलासी जीवनमा डुबुल्की मार्न सिकाउँछ। विलासी जीवनमा डुबुल्की मार्ने क्रममा साम्राज्यवादीहरूको दलाल बन्न सिकाउँछ। नमस्कार। आजको जनचासोको 154 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतको कचिङ्गल अझै सकिएको छैन। आज पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश र सोही अदालतका न्यायाधीशहरू बीच छलफल भएको छ। छलफलमा न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई राजीनामा गरेर समस्याको निकास दिन अनुरोध गरेका छन्। तर प्रधान न्यायाधीश राणाले आफूले राजीनामा नदिने, संवैधानिक प्रक्रिया अनुसार म नियुक्त भएर आएको हुँ, संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीशलाई हटाउने व्यवस्था गरिएको छ, त्यो व्यवस्थाको सामना गर्न म तयार छु। यदि मेरो विरुद्ध महाभियोगको प्रस्ताव नै दर्ता गरिन्छ भने पनि त्यसको सामना गर्न म तयार छु भनेर आफ्नो दृढता व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश राणाले सडकबाट राजीनामा माग्दैमा आफू त्यसमा नझुक्ने दृढता पनि व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश राणाको यो दृढताले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश राणाको राजीनामा माग गरेर आन्दोलन गरिरहेका न्यायाधीशहरूलाई अब सङ्कटमा पुर्याइदिएको छ। न्यायाधीशहरूले राजीनामा माग गरिरहेका छन्। पूर्व प्रधान न्यायाधीशहरूले सङ्गठित रूपमा बहालवाला प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका छन्। सडकबाट यसरी न्यायाधीशहरूले राजीनामा माग गर्न हुन्थ्यो कि हुन्न थियो, यो प्रश्न अब गम्भीर रूपमा उत्पन्न भएको छ। पूर्व न्यायाधीशहरूले संविधान सम्मत ढङ्गले जान छोडेर संविधानलाई ट्र्याकभन्दा बाहिर लगेर असंवैधानिक तरिकाले सर्वोच्च अदालत जस्तो जनताको आस्थाको धरोहरमा जिम्मेवारीपूर्ण पदमा बसेको व्यक्तिका विरुद्धमा राजीनामा गर भनेर आन्दोलनको वातावरण सृजना गर्नु कति उपयुक्त थियो। यसको जवाब भोलि इतिहासले यी व्यक्तिहरूसँग माग्नेछ। यो विकृति किन आयो, यस्तो विकृतिको कारक के हो भन्ने कुराको जवाब खोजिरहँदा एकजना अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशले भने यसमा राजनीतिक दलका नेताहरूले आफ्नो भागबण्डाबाट
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने जो परम्परा बस्यो, यो परम्पराले सृजना गरेको विकृति हो। यो विकृतिको अन्त्यको निम्ति अहिले सर्वोच्च अदालतमा सृजना भएको यो अवस्थालाई समाधान गर्ने संसदले हो। संसदले सर्वोच्च अदालतमा सृजना भएको समस्या समाधानको निम्ति आयोग गठन गर्ने तत्परता देखाउनुपर्छ। संसदले आफै आयोग गठन गर्न नसक्ला। संसदले आयोग गठन गरेर यो समस्याको समाधान गरियोस् भनेर निर्णय गर्ने, त्यो निर्णय कार्यान्वयनको निम्ति प्रधानमन्त्री कहाँ सिफारिस पठाउने, प्रधानमन्त्रीले मन्त्री परिषदबाट आयोग गठनको निम्ति राष्ट्रपतिलाई निर्णय गरेर पठाउने र राष्ट्रपतिबाट राष्ट्रपतीय आयोग गठन गरेर त्यस्तो आयोगबाट यो समस्याको समाधान निकाल्ने बाहेक अर्को बाटो छैन। यदि त्यसरी राष्ट्रपतीय आयोगबाट दिएको निर्देशनलाई पनि प्रधान न्यायाधीश राणाले अटेर गरेको खण्डमा मात्र संसदमा महाभियोगको प्रस्तावको औचित्य हुन्छ। अन्यथा महाभियोगको प्रस्ताव केटाकेटीले गुच्चा खेले जस्तो होइन। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा पनि महाभियोग प्रस्ताव दर्ता भएको थियो, तर त्यो बेला यिनै चोलेन्द्र शमशेर राणाले विशेष भूमिका निर्वाह गरेर सुशीला कार्कीका विरुद्धमा आएको महाभियोग प्रस्तावलाई असफल बनाइदिएका थिए। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका विरुद्ध पनि संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो, तर त्यो महाभियोग प्रस्तावको विषयमा छलफल नहुँदै यता सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश सुशीला कार्कीको अहङ्कारको शिकार बने लोकमान सिंह कार्की। उनी अयोग्य ठहर भए सर्वोच्च अदालतबाट। सरकारले प्रक्रियागत रूपमा नियुक्त गरेको अख्तियारको प्रमुख आयुक्तलाई सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशले अयोग्य ठहर गर्न मिल्ने हो कि होइन? लोकमान सिंह कार्की र सुशीला कार्की एउटै थरका एउटै परिवारका नाता सम्बन्धित भएकाले मेरो मुद्दा तपाईले हेर्न मिल्दैन भनेर लोकमान सिंह कार्कीले भन्दै पनि सुशीला कार्कीले हट्तापूर्वक म लोकमान सिंह कार्कीलाई चिन्दिनँ, मैले मुद्दा हेर्छु भनेर दृढतापूर्वक उहाँले मुद्दाको फैसला गर्नुभएको थियो। त्यसैले यो अवस्था संसदवादी व्यवस्थामा जटिल समस्याको रूपमा सृजना भएको समस्या हो। यो समस्याको समाधान संसदभित्रबाट यदि निकाल्न सकिँदैन भने संविधान सम्मत ढङ्गले गन्तव्य समाजवादको बाटो यदि राजनीतिक दलका नेताहरूले अवलम्बन गर्ने हो भने त्यही समाजवादको बाटोले यस्ता समस्याको निराकरण गर्न सक्नेछ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा जनगणना गर्न भारतको अनुमति लिनुपर्ने भनेर आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। परराष्ट्र मन्त्रीको हैसियतबाट उहाँले यस्तो धारणा सार्वजनिक गरिसकेपछि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभाग हो कि होइन भन्ने बारेमा नेपालको सरकार नै अन्योलग्रस्त अवस्थामा छ भन्ने कुराको सन्देश प्रवाह भएको छ। आफ्नो भूभागभित्र जनगणना गर्न भारतको सहमति लिनुपर्ने, भारतको अनुमति लिनुपर्ने यो कस्तो संसदवादी व्यवस्था हो? यसले पनि संसदवादी व्यवस्था असफल भएको सिद्ध गर्दछ। नेपालका चर्चित नेता, 10 वर्षीय जनयुद्धको नेतृत्व गरेका नेता, 17,000 नेपाली जनताको रगत बगाएका नेता, राजतन्त्रलाई ढाले भनेर गौरव महसुस गर्दै आएका नेता, भारतीय विस्तारवादका विरुद्ध सुरुङ खनेर सुरुङ युद्ध गरेको दाबी गर्ने नेता कमरेड प्रचण्डले पूर्व भारतीय राजदूत रञ्जित रेले लेखेको विवादास्पद पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज नामक पुस्तकको विमोचन कार्यक्रममा उपस्थित भएर त्यो विवादास्पद पुस्तकको प्रशंसामा समय खर्चिनुभयो। उहाँले त्यो पुस्तकको प्रशंसा गर्ने क्रममा बिर्सनुभयो त्यो पुस्तकमा रञ्जित रेले नेपाललाई भुटानी मोडेलमा लिन भारतले किन ढिलाइ गरिरहेको छ भन्ने प्रश्न उठाएका छन्। त्यो प्रश्नको खण्डन प्रचण्डले गर्नु पर्थ्यो कि पर्दैन थियो?
रञ्जित रेले उठाएको त्यो विवादास्पद अभिव्यक्ति नेपाललाई भुटानी मोडलमा लाने भन्ने कुरा धेरै पहिलेदेखि भारतीय शासकहरूमा भूत सवार हुँदै आएको विषय हो। यो अहिले पनि भारतका विभिन्न विवादास्पद नेताहरूले यस्तो शब्द बोलिरहने गर्दछन्। यस्तो शब्दको दमदार जवाब दिनुपर्ने हो प्रचण्डले। प्रचण्ड जस्तो व्यक्तित्व जसले कम्पोसाको नेतृत्व गरेका थिए, दक्षिण एसियाली राष्ट्रहरूको संगठन जनस्तरबाट, त्यसमा पनि माओवादी पार्टीका तर्फबाट गठन गरिएको कम्पोसाको नेतृत्व गरेर यो सार्क क्षेत्रका प्रतिक्रियावादी शासकहरू विरुद्ध युद्ध लड्न तयार भएको त्यो संगठनको नेतृत्वकर्ता प्रचण्डले सृजना गरेको विश्वास आज धुलिसात बनाएका छन्। यस्ता व्यक्ति संसदवादमा पतन भइसकेपछि देखा परेको यो समस्या हो। जबसम्म प्रचण्ड माओवादमा अडान राखेर अगाडि बढेका थिए, माओवादी दृष्टिकोणमा अडान राखेर अगाडि बढेका थिए, तबसम्म प्रचण्ड ठिक थिए। झुक्क्याएर संविधानमा माओवादीले माग गर्दै आएको समाजवाद लेखे। त्यो समाजवाद प्राप्त गर्न संसदवादी भाषमा जाकिए। संसदवादी भाषमा जाकिएपछि विस्तारवादी शासकका चाटुकारहरूले लेखेको पुस्तकको विमोचन गर्ने क्रममा त्यही पुस्तकको प्रशंसामा समय खर्चिएर आफ्नो बहादुरी देखाउन पुगेका छन्। अनि यस्ता व्यक्तिलाई माओवादी ठानेर यो देशका पूर्व प्रशासक, पूर्व ब्युरोक्र्याट्स ठानिएका रामेश्वर खनालले माओवादको समाप्तिको परिकल्पना गर्छन्, माओवादको समाप्तिको सपना देख्छन्। माओवाद प्रचण्डबाट उहिल्यै समाप्त भइसकेको छ। रामेश्वर खनालजीले ख्याल गर्नुपर्छ। मैले हिजो पनि चर्चा गरिसकेको छु यस विषयमा कि यी सबै समस्याहरू सृजना गरेको माओवादले होइन। यो संसदवादमा विकसित भएका समस्याहरूको समाधान माओवादले मात्र गर्न सक्छ। त्यही माओवादले निर्दिष्ट गरेको बाटो हो समाजवाद। संविधानमा समेटिएको शब्द हो समाजवाद। त्यो समाजवाद भन्ने शब्द माओवादले नै सृजना गरेको शब्द हो। यो कुरो रामेश्वर खनालजीले बुझ्न जरुरी छ। जबसम्म रामेश्वर खनालजी सहकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो, माओवादीकै पुस्तक पढ्ने गर्नुहुन्थ्यो, जबसम्म प्रचण्ड पाटन ढोकाको डेरामा बस्ने गर्नुहुन्थ्यो, तबसम्म उहाँलाई पनि माओवादले नै मार्गनिर्देश गर्यो। जब माओवादी जनयुद्धले प्रचण्डलाई देशको नेता बनायो, अन्तर्राष्ट्रिय नेताको रूपमा उभ्याइदियो, त्यही माओवादलाई छोडेर उहाँ संसदवादमा पतन भइसकेपछि आज उहाँले भन्ने गर्नुहुन्छ, मलाई त आत्महत्या गरौँ जस्तो लागेर आउन थालेको छ। यो माओवादले उहाँलाई आत्महत्या गर्नतर्फ निर्दिष्ट गरेको होइन। उहाँलाई संसदवादी भाषमा जाकिएको उहाँको पतनको बाटोले उहाँलाई आत्महत्या गर्न मन लगाउँछ। यो संसदवादको चरित्र नै यस्तै हो। संसदवादले विलासी जीवनमा डुबुल्की मार्न सिकाउँछ। विलासी जीवनमा डुबुल्की मार्ने क्रममा साम्राज्यवादीहरूको दलाल बन्न सिकाउँछ। अनि साम्राज्यवादीहरूले निशानामा मारिहाल्लान् कि भन्ने डरले बरु भित्रै आत्महत्या गरेर मर्न पनि सिकाउँछ। यही हो विलासी जीवनको, साम्राज्यवादको, दलाल प्रवृत्तिको यो परिणाम हो, आत्महत्याको परिणाम। यो माओवादले सृजना गर्दैन। माओवादले आत्महत्या गर्न होइन, माओवादले दृढतापूर्वक लडेर बलिदानी प्राप्त गर्न ऐतिहासिक व्यक्तित्व मरे पनि बाँच्न सिकाउँछ। यो कुरो रामेश्वर खनालजीले पनि पढ्नुभएको छ, प्रचण्डजीले पनि पढ्नुभएको छ। तपाईहरू दुवैजनाले तर त्यो बाटो परित्याग गरिसक्नु भएको छ। यसैबीच 20 वर्षसम्म अमेरिकी सेनाले तहस नहस पारेको अफगानिस्तानमा तालिबानीहरूले कब्जा जमाएपछि त्यहाँ खाद्यान्न सङ्कट सृजना हुने डर पैदा भएको छ। त्यही अवस्थाको सृजना नहोस् भन्नको निम्ति तालिबानी सरकारले त्यहाँ खाद्य सङ्कट टार्नको निम्ति कामका लागि खाद्यान्न कार्यक्रम सुरु गरेको छ। त्यसमा अभियान सुरु गरिएको छ। त्यहाँ अफगानी जनता रोजगारीमा लामबद्ध भएका छन्। कृषि तथा पशुपालन मन्त्रालयले
कामका लागि खाद्यान्न कार्यक्रम भनेर लागू गरेको खाद्यान्न र फलफुल मात्र उत्पादनमा यो केन्द्रित रहेको छ। यसरी कृषि क्षेत्रमा जनतालाई लामबद्ध गराउने अभियानले सफलता प्राप्त गर्यो भने अफगानिस्तानमा देखा परेको खाद्य सङ्कटबाट तालिबान सरकारले सफलता प्राप्त गर्ने आशा जगाएको छ। तालिबानी सरकारले विश्वव्यापी रूपबाट आलोचना भइरहेको नारीहरूलाई पनि शिक्षाको अधिकार, नारीहरूलाई पनि रोजगारीको अधिकार, नारीहरूलाई सहशिक्षाको अधिकार यस्ता सवालतर्फ पनि ध्यान केन्द्रित गर्दै गइरहेका छन्। उनीहरूले बाहिरबाट उठिरहेका आवाजहरूलाई पनि आफ्नो अनुकूल हुने गरी समाधान गर्दै लान थालेका छन्। अपेक्षा गर्न सकिन्छ उनीहरू सफलताको चुचुरोमा अगाडि बढ्नेछन्। यसैबीच भारतले आफ्नो अधीनस्थ काश्मीर क्षेत्रमा 2 वर्षदेखि कर्फ्यू लगाएको सबैलाई थाहा छ। त्यहाँ अहिले भारतले मेजर अपरेसन चलाएको छ। सेनाले जङ्गलमा लुकेर बसेका मुजाहिद्दिनहरूलाई निशाना बनाउँदै मार्दै गरिरहेका छन्। मुठभेड भन्दै उनीहरूलाई देख्दासाथ मार्ने गरिएको छ। उनीहरू मुजाहिद्दिन मरिरहेका छन् अथवा काश्मीरी नागरिकहरू सर्वसाधारणहरू मरिरहेका छन् भन्ने सन्तास पैदा भएको छ। अफगानिस्तानमा जसरी अमेरिकी सेनाले तालिबानीहरूलाई सिद्ध्याउने मेजर अपरेसन चलाएको थियो, त्यही चरित्रको अपरेसन भारतीय सेनाले काश्मीरमा चलाइरहेको छ। त्यसरी सैनिक अपरेसनबाट समस्या समाधान हुँदैन भन्ने कुरा अमेरिकी सेनाले सिकेका छन्। त्यो सिको भारतीय सेनाले पनि सिक्नुपर्छ। भारत सरकारले यसबाट सिकेर सैनिक अपरेसनबाट टाढिन जरुरी छ। नागरिकहरूका अधिकार बहाली गर्न जरुरी हुन्छ। नागरिकहरूको चाहना के छ? एउटा लोकतान्त्रिक मुलुक, संसारमा ख्याति कमाएको लोकतान्त्रिक मुलुक हो भारत भनेको। भारतले जनताका लोकतान्त्रिक अधिकारको सुनवाई गर्नुपर्छ। लोकतान्त्रिक अधिकार सुनवाई गरेर सैनिक अपरेसनबाट बाहिर निस्केर समस्या समाधानको बाटो खोज्नुपर्छ। त्यसरी समस्या समाधानको बाटो खोज्दा दुवैतर्फको क्षति कम हुन्छ। एकातर्फ सेनाको क्षति कम हुन्छ, अर्कोतिर काश्मीरी जनताको क्षति कम हुन्छ, अर्कोतर्फ युद्ध मैदानमा जान खोजेका पाकिस्तान र भारत बीच मित्रता कायम हुन्छ। यसतर्फ भारत सरकारले र पाकिस्तान सरकारले सोच्न जरुरी छ। नेपाल सरकारले पनि सार्क राष्ट्रहरूको अध्यक्षको हैसियतले यस्ता सवालहरूमा ध्यान पुर्याउन जरुरी छ। युद्धको बाटोबाट छिमेकी देशहरूलाई शान्ति प्रक्रियामा कसरी डोर्याउने भन्नेतर्फ नेपालको भूमिका निर्णायक बन्न सक्छ। यसतर्फ नेपाल सरकारले, अहिलेको सार्क अध्यक्षले सोच्न जरुरी छ। जसरी एमसीसी सम्झौता नेपालमा लागू गरेर अमेरिकी सरकारले चीन विरुद्ध अमेरिकी सेनालाई यहाँ उतारेर चीनसँग लड्ने मानसिकता बनाइरहेको छ, त्यो समस्या समाधानको बाटो होइन भन्ने कुरा पनि नेपालले अमेरिकालाई सिकाउनु पर्ने हुन्छ। अमेरिकालाई बुझाउनु पर्ने हुन्छ, भारतलाई बुझाउनु पर्ने हुन्छ। तर नेपाल सरकार अमेरिका र भारतको स्वार्थको निम्ति लम्पसार बन्न खोजिरहेको छ। अमेरिकी सेना तालिबानीहरूसँग लड्न नसकेर अफगानिस्तानबाट बिदा हुनु परेको छ। लज्जाजनक अवस्थामा त्यहाँबाट पराजित महसुस गर्दै अफगानिस्तानबाट हिँड्नु परेको अवस्थाबाट अमेरिकी सेना जानकार छ। त्यस्तो सेनाले चीनको जनमुक्ति सेनासँग लडाई लड्न सक्ला? प्रत्यक्ष रूपमा चीनको जनमुक्ति सेनासँग भिड्नु भनेको त्यो ठुलो युद्धको सम्भावना हो। त्यो ठुलो युद्धसँग अमेरिकाले पनि लड्न सक्ने छैन। त्यसकारण शान्ति प्रक्रिया नै सबैभन्दा राम्रो बाटो हो। आजलाई यति मात्र। धन्यवाद।